लुम्बिनी प्रदेशको राजधानी स्थल राप्ती उपत्यकाको गढुवा गाउँपालिका एक पढारमा पर्ने कुलपानी हरित पार्क यति बेला आन्तरिक पर्यटकका लागि स्थल बन्न थालेको छ पार्कमा घुम्न पिकनिक खान टिकटक बनाउन र फोटो खिच्न दाङ देखुरी सहित प्युठान अर्घखाँची बाके बर्दिया कपिलवस्तु र रूपन्देही लगायतका जिल्लाहरूबाट दैनिक जसो सयौँको सङ्ख्यामा आन्तरिक पर्यटकहरू आउने गरेका छन् फोटोहरू अनि रा अनि राम्रो राम्रो पन राम्रो पनि पनि आउँदाखेरि रहेछ प्रतिमाहरू देखेर यहाँका शिलालेखहरू विभिन्न प्रकार मन्दिरहरू देखेर मलाई एकदम रमाइलो लाग्यो यहाँ अझै नै अझै नै सुधार गर्नुपर्ने जस्तो हुन्छ पार्कमा दुईवटा ताल तिनवटा पिकनिक स्पोट तिनवटा विभिन्न देवी देवताको मूर्ति बाघ भालु घोडा मृग खरायो लगायत चराचुरुङ्गीहरूको आकृति रहेका छन् त्यस्तै पार्कमा काठै काठबाट निर्माण गरिएको प्रवेश गेट सिडी भ्युटाव र विभिन्न प्रजातिका फुलको बगैँचा समेत रहेको छ पार्कमा रहेको शिव मन्दिरमा विभिन्न दर्शनार्थीले पूजाआजा गर्नुका साथै वर्षनी दर्जनौ जोडीले विवाह समेत गर्ने गरेका छन् त्यहाँनिर सुन्दर नै छ यसलाई अझै राम्रो सुधार्दै जाने हो भने एकदम राम्रो हुन्छ दैनिक जसो सयौंको संख्यामा आउने आन्तरिक पर्यटकले तालमा रहेको डुङ्गा चढ्ने गरेका छन् डुङ्गा चढेकोबाट मात्रै समूहलाई दैनिक एक हजारसम्म आमदानी हुने गरेको छ शुक्रबार शनिबार तथा चाडपर्वका समयमा पर्यटकको संख्यामा झनै वृद्धि हुँदा आमदानी पनि बढ्ने गरेको छ विक्रम सम्बन्ध दुई हजार सत्तरी सालमा कुलपानी सामुदायिक वन उपभोक्ता समूह बडहराको साधारण सभाले कुलपानी धार्मिक पर्यटन क्षेत्रलाई पार्कको रूपमा विकास गर्दै लैजाने निर्णय अनुसार पार्क निर्माण भएको हो हाल पार्कको संरक्षण सम्वर्धन तथा विकासका लागि स्थानीय सरकार तथा वन कार्यालयले समेत बजेट व्यवस्था गर्न थालेको छ वन समूहले पार्कमा आउने पर्यटकसँग पिकनिक स्पोट भाँडाकुँडा दाउरा र डुङ्गा प्रयोगको न्यूनतम शुल्क लिने गरेको छ उक्त शुल्कबाट उठेको रकम था। सकने सकने पार्क सुधार तथा थप मर्मतमा खर्च गर्ने गरेको वन समूहले जनाएको छ सुरुवात गरौँ यहाँ मान्छे आउन सक्ने गराउन सकिन्छ भन्ने कुरा भयो र सतहत्तर सालमा जब लकडाउन लाग्यो सबै गाउँका तिनी युवा भाइहरू पनि खाली भइसकेपछि हामीले सतहत्तर सालदेखि यसलाई पार्कको रूपमा सुरुवात गऱ्यौँ कुलपानी पार्क गडवा गाउँपालिकाको मात्र नभई लुम्बिनी प्रदेशको समेत एउटा सम्भावना बोकेको पार्क भएकाले गत वर्षदेखि बजेट विनियोजन गर्नेदेखि प्रदेश पूर्वाधार विकास प्राधिकरणसँग समन्वय गरी विस्तृत गुरूयोजना बनाउने लगायतका काम गरिरहेको गाउँपालिकाका अध्यक्ष एमनारायण शर्मा विश्वासले बताउनुभयो यो आर्थिक वर्षमा हामीले दे� आठ लाख रुपियाँ त्यसको चाहिँ प्रवर्धनको लागि भनेर रकम विनियोजन भएर पनि त्यहाँ काम सुरु भइरहेको छ र यो प्रदेश पूर्वाधार विकास प्राधिकरणसँग पनि समन्वय गरेर त्यहाँ चाहिँ डिपिआर लगायतको काम पनि अगाडि बढेको छ कुलपानी पार्क लुम्बिनी प्रदेशको एउटा उत्कृष्ट सम्भावना बोकेको पर्यटकीय क्षेत्र भएको भन्दै आउने आर्थिक वर्षदेखि आवश्यक बजेटको व्यवस्था गर्ने लुम्बिनी प्रदेशका उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्री जानकी प्रसाद यादवले बताउनुभयो लुम्बिनी प्रदेशलाई पर्यटनबाटै समृद्ध प्रदेश लाई परेटन आत्मा लाई र आत्मनिर्भर प्रदेश बनाउने योजना रहेको भन्दै आफ्नो कार्यकालमा कुलपानी पार्कलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उहाँको भनाइ छुट्याएर

पार्कले लगानी खोजिरहेको छ यदि राज्यले यसमा आवश्यकता अनुसार लगानी गर्ने हो र बाहिरी पर्यटकलाई पनि केन्द्रबिन्दु बनाएर विकास हुने हो भने नेपाललाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिन्छ तसर्थ राज्यका तिनवटै निकायको यस पार्क व्यवस्थापनमा ध्यान जान जरुरी छ बागमती समाचारका लागि क्यामरामा श्रीधर कडेलका साथ म सन्तोष कुमार गुप्ता राप्ती उपत्यका बढरा देउखुरी दाङ